भारतीय नागरिकलाई नेपाली नागरिकता दिएको आरोपमा जिल्ला प्रशासन कार्यालय सप्तरीका प्रशासकीय अधिकृत किशोर कुमार रामसहित 26 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। प्रशासकीय अधिकृत रामसहित 4 कर्मचारी, जिल्ला प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक महेन्द्र प्रसाद चौधरी सहित 3 प्रहरी, राजविलास नगरपालिका 11 वडाध्यक्ष उदित नारायण यादव, वडा सचिव हरि नारायण यादव सहित 26 जनामाथि जिल्ला अदालत सप्तरीबाट पक्राउ पुर्जी जारी भएको हो। झुटो विवरणको आधारमा भारतीय नागरिक सतीश यादवले 21 फागुन 1979 नेपाली नागरिकता लिएका थिए। राजविलासमा बस्दै आएका उनी राजविलास नगरपालिका 11 सूर्यनारायण यादवका नाति हुन्। तर छोरा बनाएर झुटो विवरणको आधारमा सतीशलाई नागरिकता बनाएको थियो। भारतीय नागरिकलाई नेपाली नागरिकता बनाएको खुलेपछि जिल्ला सरकारी वकिल कार्यालय सप्तरीले 2080 वैशाख 31 सूर्यनारायण र सतीश सहित 28 जनालाई प्रतिवादी बनाई आरोप पत्र दायर भएको थियो। आरोप पत्र दायर भएका मध्ये सूर्यनारायण र सतीश पक्राउ परेका थिए। उनी दुवै जनालाई अदालतले 2080 ज्येष्ठ 1,00,000 धरौटी लिएर तारेकमा छाडिएको छ। तर आरोप पत्र दायर गरिएका मध्ये 26 जना फरार रहेकाले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिएको अदालतका सूचना अधिकारी भरत मणि पोखरेलले जानकारी दिए। उनका अनुसार नागरिकताको लागि सिफारिस गर्ने, मुचुल्कामा हस्ताक्षर गर्ने, नागरिकता जारी गर्ने लगायतका भारतीयलाई नागरिकता लिन सहयोग गरेका पक्राउ पुर्जी जारी भएको हो। सिडिओ अफिसका खरिदारद्वय सञ्जीव कुमार शाह र सूरज नेपाल पनि मुद्दामा परेका छन्। झुटो विवरणकै आधारमा नागरिकता जारी गरेपछि फसेका प्रशासकीय अधिकृत राम सिटी अफिसबाट 2080 ज्येष्ठ 2 सरुवा भएका छन्। उनी हिजो मात्रै सप्तरीकै विष्णुपुर गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा हाजिर भएको बुझिएको छ।